नमस्कार पावर न्यूजमा स्वागत छ प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यति बेला देशको ध्यान केन्द्रित भएको छ प्रधानमन्त्री केपी शर्मा ओली हिजो दिनभर पार्टी विवादको घनघोर झमेलाबाट फुर्सद निकालेर एउटा अस्पताल पुगेको खबर आयो धेरैलाई त्यो खबर अनौठो तर सुखद लाग्यो प्रधानमन्त्री अस्पताल जाँदाको खबर पनि सुखद हुन्छ यस्तो लाग्न सक्छ हो हिजोको प्रधानमन्त्रीको अस्पताल प्रवेश सुखद नै थियो अघिल्लो दिन अस्ति प्रधानमन्त्री गङ्गालाल अस्पताल जाँदा चाहिँ धेरैलाई अप्रिय स्वास्थ्य अवस्थाले पो हो कि भन्ने पिरोलो परेको थियो अस्ति प्रधानमन्त्री आफ्नै मुटुको परीक्षण गर्न बाँसबारी स्थित गङ्गालाल मुटुरोग अस्पताल पुगेका थिए तर हिजो प्रधानमन्त्री अर्को अस्पतालमा पुगेका थिए तर त्यहाँ आफ्नो स्वास्थ्य जाँच्नका लागि प्रधानमन्त्री पुगेको होइन अस्पताल भर्ना भएका सरकार विरोधी आन्दोलनकारी अनसनकारी युवाहरूलाई जो अस्पतालमा भर्ना भएका थिए उनीहरूलाई भेट्न अस्पताल पुगेका थिए प्रधानमन्त्री केपी शर्मा ओली किन थियो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको ट्विटरमा लेखिएको छ त्यसको विवरण प्रधानमन्त्रीज्यू इनफ इज इनफका अनसनकारीहरूलाई ह्याम्स अस्पतालमा पुगेर भेट गर्नुभएको छ र सरकार कोभिड नियन्त्रण गर्न पारदर्शी ढङ्गले सक्रिय रहेको उल्लेख गर्नुभएको छ उहाँले अनसन गरिरहनु नपर्ने गरी सरकारको ध्यान आकर्षण भएको पनि बताउनुभयो यो प्रेस सल्लाहकार सूर्य थापाको ट्विटरमा लेखिएको भाषा यस अगाडि यिनै युवाहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि उत्रिएका थिए प्रदर्शनमा फुत्त बालुवाटार पर्खालबाट बाहिर निस्किएर प्रधानमन्त्रीले उनै आन्दोलनकारी युवाहरूको माइक समाएर सम्बोधन गरेर युवाहरूलाई भरोसा दिएको भए सायद प्रधानमन्त्री यस्तो कोरोना महामारी मा चलिरहेको समयमा बालुवाटारभन्दा टाढाको हेम्स अस्पतालसम्म पुग्नुपर्ने स्थिति आउने थिएन बालुवाटारको दैलोमै आएका युवाहरूलाई पानीको फोहरा र अश्रु ग्याँस हानेर त्यहाँबाट लखेटिएको थियो उनीहरूलाई विदेशीका एजेन्ट भनिएको थियो कसैले उचालेका मान्छेहरू भनिएको थियो सत्ता समर्थक र कतिपय सत्ताको चाकडीमा रमाउने पत्रकारहरू पनि र बुद्धिजीवीहरूले पनि उनीहरूको गर्नुसम्म अपमान गरेका थिए सामाजिक सञ्जालमा खास गरी उनीहरूको राजनीतिक एजेन्डा थिएन विशुद्ध कोरोना मामलामा सरकारले गर्नुपर्ने सुधारका कुराहरूमा उनीहरूको खबरदारी थियो कोरोना लाई सही ढङ्गले नियन्त्रण गर्न उनीहरूका निश्चित केही मागहरू थिए राजनीतिक दलसँग उनीहरूको संलग्नता नाता साइनो पनि थिएन विश्वभर कोरोना नियन्त्रणका असल र सफल अभ्यासबारे थाहा पाएका जाने बुझेका पढे लेखेका सचेत युवा थिए उनीहरू उनीहरूको प्रदर्शन न त ता टायर बाल्ने प्रकारको थियो न रेलिङ भाँच्ने नै थियो न त ढुङ्गा मुडा हान्ने नै थियो शान्त र सामाजिक दूरी पालना गरेर उनीहरू प्रदर्शनमा र ध्यान आकर्षण गराउन बालुवाटारको दैलोमै पुगेका थिए तर त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग सायद सत्ता नै अन्तिम र स्थायी सुख हो भन्ने भ्रमले पो अलि बढी नै घर गहर गरेको थियो होला त्यसैले ती युवाहरूलाई बालुवाटारबाट अपमानजनक ढङ्गले लखेटियो चुटियो पानीको फोहराले हानियो अपमान गरियो अहिले प्रधानमन्त्री ओली नेतृत्वको सरकार पार्टीभित्रबाट सङ्कटमा छ सत्ता सङ्कटले सायद एउटा चेतको पर्दा यति बेला उघारिदिएको छ क्यार त्यसैले प्रधानमन्त्री उनै युवा आन्दोलनकारीहरूलाई भेट्न र सहानुभूतिको कोमल हृदय बोकेर बालुवाटारदेखि टाढाको अस्पतालसम्म पुग्ने निर्णयमा पुगे सटिकमा यसरी पनि टिप्पणी गर्न सकिन्छ कि पहिले बालुवाटारको गेटमै आएका युवालाई बदनाम गरेर चुटेर लखेटियो किनकि त्यो बेला सत्ता उन्मादले विवेक दोका, को बन्द गरिदिएको थियो अहिले आन्दोलनकारी उनै युवाहरू खोज्दै अस्पताल पुग्नु पर्यो किनकि यति बेला सत्ता संकट टार्न विवेक देखाउनु परेको छ नभएको विवेक पनि जुटाउनु परेको छ यति बेला यही नियम ढिलो चाँडो गरेर पार्टीभित्र पनि लागू हुने स्थिति पैदा हुनेछ हेर्दै जाऊ जसरी पहिले अपमान गरिएका युवा भेट्न अस्पतालमै पुग्ने बुद्धि फिरेर आएको छ त्यसै गरी पार्टीका नेतामाथि गरिएका निमछरा व्यवहार प्रधानमन्त्रीले सच्याउनै पर्ने दिन ढिलो चाँडो आउनेछ त्यसमा प्रधानमन्त्रीको हार होइन जित हुनेछ यति बेला हेम्स अस्पतालमा आन्दोलनकारी युवा भेट्न गएकोमा प्रधानमन्त्रीको साभासी भइरहेको छ चर्चा भइरहेको छ ठिक गर्नुभयो प्रधानमन्त्रीज्यू भन्नुभएको छ यदि पार्टी विवादलाई पनि मिलाएर सबै नेताहरूलाई मिलाउने चौडा छाती प्रधानमन्त्रीले देखाउनु भयो भने त्यसमा पनि स्याबासी मिल्ने छ प्रधानमन्त्रीसँग अथा शक्ति छ के थिएन प्रधानमन्त्रीसँग छ अझै पनि भएका सबै शक्तिलाई क्षयीकरण गर्ने कमजोर पार्ने काम वास्तवमा खास गरी प्रधानमन्त्री स्वयंबाट बार्थ, स्वयंबाटै भएको धेरैको विश्लेषण छ धेरै त्यस्तो ठान्छन् प्रधानमन्त्रीले अलिकति तालमेल नमिलाउँदा अहिलेको परिस्थिति पैदा भएको राजनीतिका खास जानकारहरूको ठम्म्याइ छ म भन्दैछु धेरै हदसम्म प्रधानमन्त्रीको अहिलेको परिस्थिति सिर्जना गर्नमा भूमिका छ केही पक्ष अरूको पनि छ नभएको होइन प्रधानमन्त्री एक्लैको दोष हुनै सक्दैन प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनाल सबैको दोष भाग लगाउँदा कम बेसी अलिकति तलमाथि होला तर सबैको छ त्यसो भनेर पहिलो जिम्मेवारीको पदमा रहेको हिसाबले पहिलो दायित्व बोकेको हिसाबले पहिलो वरियताको अध्यक्ष भएको हिसाबले प्रधानमन्त्री भएको हिसाबले पनि पहिलो दोष पहिलो प पदभार लिएकै व्यक्तिलाई जाने हुनाले प्रधानमन्त्रीमै बढी दोषभार जान्छ गएको छ अहिले आलोचनाको केन्द्रमा प्रधानमन्त्री रहनु स्वाभाविक नै मानिन्छ प्रधानमन्त्रीसँग वास्तवमा के थिएन प्रधानमन्त्रीका लागि यदि काम गर्न सकेको भए शक्तिशाली प्रधानमन्त्री विशाल पार्टी संवेदनशील र एकदमै स्पन्दनशील गतिशील पार्टी सङ्गठन बलिया जो पार्टी सङ्गठन थियो पार्टी कार्यकर्ता राष्ट्रवादी छवि प्रधानमन्त्रीको बनेको थियो वाक पटुता उस्तै थियो सुधारिएको स्वास्थ्य अवस्था थियो प्रधानमन्त्रीको स्वास्थ्यले पनि साथ दिएको थियो कमजोर थियो प्रतिपक्ष अनुकूल राष्ट्रपति इशाराले चल्ने मन्त्रीमण्डल के थिएन प्रधानमन्त्रीसँग तर त्यो ताकतको समुचित प्रयोग गर्नबाट प्रधानमन्त्री चुकेको पहिलो दोष प्रधानमन्त्री ओलीमै जान्छ राजनीतिको न्यूनतम गणित र गुण दोष बुझ्ने धेरैले त्यो अहिले भनिरहेका छन् दोष प्रधानमन्त्रीमै देखाएका छन् र प्रधानमन्त्री वा यो सरकारको आलोचनालाई सरकार, आलो सरकार फेर्न वा ओली हटाउन यो योजनाले यो, यो मकसदले गरिएको आलोचना वा विरोध भनेर पनि ज्याली पिटाउन प्रधानमन्त्री ओली स्वयं र प्रधानमन्त्रीसँग तालुक राख्ने वैध अवैध शाखाहरूले ठुलो शक्ति र ऊर्जा खर्च गरेका छन् जनमत सङ्ग्रह नै यदि गर्ने हो भने पनि एक नम्बरमा प्रधानमन्त्रीको रोजाइमा प्रधानमन्त्री को हुनुपर्छ भनेर रोजाइ गर्यो भने ओलीकै नाम आउँछ त्यसमा दुविधा छैन तर सुधारिएको ओली चाहिएको छ जनतालाई सत्ताको मात लागेका ओली होइन सङ्घर्षले खारिएका र जनमतले उच्च कद बनाएका प्रधानमन्त्री ओली चाहिएको छ युवालाई अस्पतालमै भेट्न पुग्ने छवि त्यो अवतारका ओली यति बेला चाहिएको छ यस्तै अवतारमा ओली चाहिएको र जनताले त्यो अवतार देख्न चाहेका छन् प्रधानमन्त्री ओली निरन्तर सत्तामै रहन् अहिले अर्को प्रधानमन्त्रीको चाहना राख्ने सायद निकै कम सङ्ख्या होला कमै छ त्यो सङ्ख्या चाहना अर्को प्रधानमन्त्री वा अर्को सरकारको पनि होइन चाहना त युवा आन्दोलनकारीहरूलाई अस्पतालमै भेट्न पुग्ने प्रधानमन्त्री यो अपत्यारिलो अवतारको हो यो चाहना त पार्टीका सबै नेताहरूलाई मिलाएर सम्मान दिएर पार्टी संस्कार नियम पद्धति र निर्णयलाई पार्टीको निर्णयलाई आधार बनाएर चल्ने पार्टी अध्यक्षको चाहना यति बेला व्यक्त भएको हो प्रतिपक्षलाई समेत विश्वासमा लिएर महामारीसँग जुझ्ने ताकत बनाएर बनाएर अघि बढ्ने प्रधानमन्त्री चाहिएको हो त्यो अर्को कोही होइन ओली नै हुँदा सम्भव छ ओली नै हुँदा त्यो सफल छ अनि बिना क्षति त्यो चाहना र यति बेला जनताको खास आवश्यकता पुरा हुनेछ हो प्रधानमन्त्रीज्यू अहङ्कार यदि तपाईँको घट्छ भने त्यो अहङ्कार घट्दा मात्रै पनि तपाईँको कद अवश्य एकाएक बढ्नेछ बढेको उदाहरण छ अहिले सत्ता सङ्कट छ सङ्कट टार्न युवा पनि भेट्न निस्कने नेता पनि मिलाउने सबै टाकटुक पार्ने सफलता पनि तपाईँलाई मिल्छ होला ढिलो छिटो अहिले यो सत्ता सङ्कट टरेपछि पुनः विवेक बन्द गरेर उही पुरानै रवैया कृपया नदोरियोस् पाँच वर्ष पूर्ण र नयाँ अवतारसहितको सफल कार्यकालको अग्रिम शुभकामना नेकपा पार्टी मुख्यालय धुमाराईमा धर्ना बसेका युवा नेताहरू जो विद्यार्थी राजनीतिबाट स्थापित भएर अहिले नेकपाका केन्द्रीय सदस्यको रूपमा सक्रिय छन् ती युवाहरूको यो कुरा सुनौँ र प्रसङ्गहरू अरू, अरू धेरै बाँकी छन् बाँकी प्रसङ्ग यी युवा नेताहरू विद्यार्थी राजनीतिबाट उदाएका र अहिले नेपालको राष्ट्रिय राजनीतिमा चर्चामा रहने युवा नेताहरूको भनाइ सुनौ तपाईँ म मेरो स्वार्थ मिल्दाखेरि तपाईँ म एकै ठाउँ हुने तपाईँ र मेरो स्वार्थ नमिल्दा हाम्रो एक हिसाबको विभाजनसम्मको बोलचालै नहुनेसम्मको तिक्तता हुने यो अवस्था रह्यो पार्टी एकता भएदेखि नै लगातार लगातार यो पार्टीभित्र एउटा पक्षको ढाडमा निरन्तर कुचिँदै गइएको छ कहिले प्रचण्ड कमरेड र केपी कमरेड मिल्दा कहिले माधव कमरेड र केपी कमरेड मिल्दा कहिले टिनटै मिल्दा उहाँको उहाँको बिचमा मिल्ती भए पनि कार्यकर्ताको ढाड मस्केको छ उहाँहरूको बिचमा द्वन्द्व भए पनि कार्यकर्ताको ढाडै मिचिएको छ त्यसकारण उहाँहरूले यो वैचारिक लडाईँको हिसाबले यहाँ विकसित गर्नु भएन नेकपाभित्रको यो आजको विवाद खास गरी विधि सम्बन्ध पार्टी सञ्चालन नगर्नु पद्धति सङ्कट पार्टी सञ्चालन नगर्नु व्यक्तिले मनोमर्जी गर्नु र सिद्धान्त र विचारका प्रश्नहरू पन्छाउँदै जानु त्यसमा छलफल गर्न बन्देज लाउनु यसकै परिणति हो बाहिर बसेर हल्ला गरेर बाहिर सडकमा गएर अथवा मिडियामा गएर तपाईँहरूले विषयवस्तु राखेर रह हल हुँदैन पार्टीको स्थायी कमिटीको बैठक छ तपाईँहरू स्थायी कमिटीको बैठकमा त्यहाँ कुराहरू माझामाझ गर्नुहोस् पार्टीलाई चाहिँ एकताबद्ध बनाएर अगाडि बढाउ बढाउने एउटा निष्कर्ष निकाल्नुहोस् पार्टीले जे निर्णय गर्छ तपाईँहरू मान्नुहोस् हामी कार्यकर्ताले मान्न मान्नपर्ने तपाईँहरू नेताले मान्न नपर्ने तपाईँहरू सक्नुहुन्न भने हामी पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू अहिले यो भन्न चाहन चाहन्छौँ कि तुरुन्तका तुरुन्त पार्टीको केन्द्रीय समितिको बैठक बोलाइयोस् पार्टी एकतापछि महाधिवेशन नहुने बेलासम्मको निम्ति हाम्रो स पार्टीको सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो त्यो भएको हुनाले केन्द्रीय कमिटीको तपाईँहरू तुरुन्त बैठक बोलाउनुहोस् हामी केन्द्रीय कमिटीबाट यो निष्कर्ष हामीले दिन्छौँ पार्टीलाई अरू एकता अरू थप मजबुत बनाएर अगाडि जान्छौँ नेताहरूले यसरी ल्याङल्याङ गरेर दायाँ बायाँ गरेर आफ्ना चाहिने व्यक्तिगत चाहिने मनोकांक्षाहरूको आधारमा पार्टीलाई यताउति गर्न पाइँदैन अहिले सिद्धान्तको लडाइँ छैन अहिले विचारको लडाइँ छैन अहिले राजनीतिको लडाइँ छैन अहिले प्राविधिक हिसाब चाहिँ नि नेताहरू यता र उता भएर यो पार्टीलाई चाहिँ टुटफुट तिर कोही लान चाहन्छ भने त्यसलाई हामी चाहिँ खबर खबरदारी गर्न चाहन्छौँ र आम पार्टी कार्यकर्ताहरूले पार्टीलाई एकताबद्ध बनाउने प्रतिबद्धता हामीले व्यक्त गर्न चाहन्छौँ पार्टीको निर्णय चाहिँ नि पार्टीका अध्यक्षहरूले पनि मान्नुपर्छ पार्टीको सामान्य सदस्यले पनि मान्नुपर्दछ तर यो समस्य मने मने, समस्या किनभने यो समस्या के हो भने पार्टीको निर्णय हुनु पऱ्यो एउटा छलफल गर्नुपऱ्यो पार्टीको निर्णय गर्नुपऱ्यो त्यहाँ हुन्छ आउँछ विषयवस्तु हुन्छ त्यसमा चाहिँ नि विषयवस्तुहरू तन्किन पनि सक्छन् बैठकमा तर निष्कर्ष के हो त भन्दाखेरि पार्टीको निष्कर्ष जे हुन्छ त्यो कुरालाई चाहिँ पार्टीको अध्यक्षदेखि सामान्य सेल कमिटीको सदस्यसम्मलाई पार्टीको निष्कर्ष पार्टीको निर्णयलाई मान्नुपर्छ पद्धति भनेको त्यही हो त्यो मान्दिनँ कसैले भन्छ भने विषयवस्तुहरू चाहिँ नि बिग्रेर जान्छ आज नेपाल कम्युनिस्ट पार्टी विभाजित हुनुपर्ने अथवा यो कम्युनिस्ट पार्टीको आज यस रूपमा सन्देश प्रवाहित हुनुपर्ने कुनै नीतिगत सैद्धान्तिक वा कार्यक्रमिक हिसाबले चाहिँ नि त्यस्ता त्यसका कुनै विषयहरू छैनन् नेताहरूको बिचमा हामीले जुन अविश्वास पैदा भएको देखिरहेका छौँ नेताहरूको बिचमा जुन खालको विमति देखिरहेका छौँ हामी त्यो अविश्वासलाई विश्वासमा बदल्ने विमतिलाई सहमतिमा बदल्ने र त्यो त्यसका लागि नेताहरूको बिचमा चाहिँ नि घनीभूत रूपले चाहिँ संवाद छलफल बहस र त्यसको चाहिँ त्यसलाई मिटिङबाट त्यसको बहस छलफलबाट निर्णय योभन्दा अर्को तरिका चाहिँ यसको समाधानको बाटो छैन विभाजनलाई चाहिँ नि विभाजनको मानसिकताबाट मुक्त भएर एकताको एकीकरणको मानसिकतामा हामी अगाडि आउनुपर्छ आज चाहिँ पार्टीभित्र उत्पन्न भएको चाहिँ यो विषम परिस्थिति अथवा पार्टीको आन्तरिक जीवनमा चाहिँ नि लागेको जुन डढेलो छ त्यो चाहिँ एक प्रकारको त्यो डढेलोमा चाहिँ घिउ थपेर त्यसलाई अझ बाल्नेतर्फ कसैले पनि भूमिका गर्नु हुँदैन त्यसलाई निभाउने काममा चाहिँ हामी सबैको चाहिँ पहलकदमी हुनुपर्छ सत्तारूढ दल नेकपाका केन्द्रीय कमिटीका युवा नेताहरूको अभिव्यक्ति पार्टी विभाजन कुनै पनि हालतमा स्वीकार्य छैन पार्टीलाई एकीकृत रूपमा अगाडि बढाउन र सरकारका का कामहरूलाई तीव्रतर रूपमा जनताको यति बेलाको चाहना पुरा हुने गरी सरकारका का काम कामकारलाई अगाडि बढाउनका लागि युवाहरूको युवा, युवा नेताहरूको केन्द्रीय कमिटीका सदस्यहरूको धरना नेकपाको मुख्यालय धुम्बा चलिरहेको छ र उनीहरूले यस्तो अनुकूल वातावरण हुँदा पनि किन चाहिँ डेलिभरी दिन किन चाहिँ काम गर्न सकिएको छैन सरकारले किन चाहिँ जनतालाई चित्त बुझ्ने कामहरू गर्न सकेको छैन भन्ने खालका नेताहरूका प्रतिक्रियाहरू थिए सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद कुन मोडमा अघि बढ्छ अझै निश्चित भइसकेको छैन आजको बालुवाटार बैठकले पनि ठोस निष्कर्ष दिन सकेको छैन बालुवाटारमा सत्तारूढ दलभित्रको शक्ति सङ्घर्ष जारी नै छ त्यसका बाछिटा धुम्बाराई नेकपा मुख्यालयमा पनि छरपष्ट बनेको छ यति बेला धुम्बाराईमा रहेका नेकपाका केन्द्रीय सदस्यहरूको खास गरी युवा नेताहरूले त्यहाँ धर्न थालेका छन् उनीहरूको कुरा पनि हामीले सुन्यौँ नेकपा विवादको छाल सडकमा पनि पोखिएको छ काठमाडौँका सडकमा मात्रै होइन पोखराका चितवनका सडकमा पनि पोखिएको छ सडकमा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा प्रदर्शन भएका छन् उनीहरूको स्वर छ यो सरकार राष्ट्रवादी छ प्रधानमन्त्री भारतसँग नझुक्ने देशलाई माया गर्ने हामीले पाएका छौँ हामी यस्ता प्रधानमन्त्रीलाई गुमाउनु मन्जुर छैनौँ खबरदार ओली सरकार ढाल्न पाइँदैन भन्ने स्वर युवाहरूले यति बेला उठाइरहेका छन् सडकमा ओली सरकार ढाल्ने चाहनाहरू विदेशी दलालहरूले यति बेला प्रकट गरेका त्यो खालको न्यारेटिभ्स सडकमा दिन खोजिएको छ सरकार ढाल्ने त विदेशी शक्तिहरू हुन् भन्ने त्यो आशय सरकारको समर्थनमा सडकमा पोखिएको छ जुन कुरा प्रधानमन्त्रीले मदन भण्डारीको स्मरणमा आयोजित सभामा बोलेको कुरासँग मिल्दोजुल्दो छ प्रधानमन्त्रीले जे न्या अथवा जे भाव प्रकट भएको थियो प्रधानमन्त्रीबाट त्यही प्रकारको अहिले सडकमा पनि युवाहरूको स्वर देखिन्छ प्रधानमन्त्रीको त्यही वक्तव्यले पार्टीमा बबन्डर खडा गर्ने पछिल्लो जुन ऊर्जा स्रोत बनेको थियो त्यही अभिव्यक्ति नेकपा विवादको बाछिटा पार्टीको दोस्रो तहको नेतृत्वमा पनि असरदार रूपमा देखिएको छ अहिले मन्त्री रहेका र नरहेका समेत गरेर पार्टीका दोस्रो लेयरका जस्तो कि घनश्याम भुषाल योगेश भट्टराई सुरेन्द्र पाण्डे जनार्दन शर्मा शक्ति बस्नेत लगायतले पनि पार्टी विवाद मिलाउन एक तहको अग्रसरता लिएका छन् यति बेला पार्टी समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको दुवै पदबाट राजीनामा मागिएपछि पार्टीको आन्तरिक राजनीति जटिल मोडमा यति बेला खडा भएको छ समग्र देश यो घटनाक्रमको असर र प्रभावमा परेको छ सरकारका मन्त्रीहरू यति बेला नियमित काममा छैनन् पुरै सरकारी संयन्त्र र समग्र राजनीतिक वृत्त पछिल्लो विकसित परिस्थितिको चेपुवामा परेको छ यसको असरमा परेको छ कोरोना महामारी सम्हाल्ने मामलामा असर देखिने नै भयो त्यो देखिएको छ असर बहुआयामिक छन् नेकपा केन्द्रीय कमिटी सदस्यहरू पार्टी कार्यालय धुमाराईमा धरना सुरु गरेका छन् उनीहरू पार्टी एकता जोगाउनका लागि दबाब परोस् भनेर धरना थालेको बताइरहेका छन् नेता कार्यकर्ता सबैले पार्टी निर्णय मान्नुपर्ने मत उनीहरूको छ पार्टी र सरकार दुवै मोर्चालाई व्यक्ति र गुटगत ढङ्गले चलाउन नहुने उनीहरूको आवाज छ शीर्ष नेताहरूमा कहिले कोसँग त कहिले कोसँग मिलेर आपसमै गुट बनाएर पेल्ने र त्यसको पेलानको असर कार्यकर्ताले भोग्नुपर्ने उनीहरूको चिन्ता छ धान खाने मुसो चोट पाउने ब्यागुत्वको स्थिति नेकपा कार्यकर्ताहरूले भोगिरहेको कार्यकर्ताहरूले बयान गरिरहेका ने छन् नेताका गलत रवैयाले पार्टी कार्यकर्ता यति बेला धर्म सङ्कटमा छन् अपमानित छन् बोधमा छन् नेताहरूले बाहिरी हल्ला खल्ला र मिडियाबाजीले होइन कि बैठक र छलफलबाट समाधान दिनुपर्ने उनीहरूको माग छ दर्शक बहिनी अब नेपाली राजनीतिका एकजना पाको नेता सँगको खास संवाद छ अहिलेको जुन राजनीतिक घटनाक्रम परिदृश्य जे देखिएको छ यसलाई चिरफार हुने गरी र राजनीतिक घटनाक्रम अब कसरी अगाडि बढ्दैछ भन्ने बारेमा नेता चित्रबहादुर केसी जो जनमोर्चाका अध्यक्ष हुनुहुन्छ उहाँसँगको संवाद सहितका अन्य विभिन्न प्रसङ्गहरू बाँकी नै छन् नेपाली राजनीतिका एकजना पाका नेता मध्येमा पर्ने जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग मैले नेकपा विवाद सङ्घीय संसदका दुवै सदनको जुन अन्त्य भएको छ त्यसबारेमा अनि अहिले चुलिएको सत्ता सङ्कट लगायतका समसामयिक विषयमा संवाद गरेको छु नेता चित्रबहादुर केसीसँगको यो सम्वाद सुनौँ अहिले यो पछिल्लो विकसित घटनाक्रम पाँच वर्ष म्यान्डेट लिएर चलेको सरकारका गतिविधि अहिले पछिल्लो प्रधानमन्त्रीको राजीनामा माग्ने परिस्थिति सदन स्थगित गर्ने स्थिति के भन्नुहुन्छ जनता यति बेला तपाईँलाई सुन्दैछन् पार्टी निर्माण गर्दा पार्टी एकता गर्दाखेरि अब राजनैतिक सैद्धान्तिक कुराहरूमा छलफल भएन त्यति बेला विशुद्ध एउटा चुनावलाई केन्द्रमा राखेर पार्टी एकता भयो त्यस हुनाले अरू काम भएको छैन लगभग लगभग दुई तिहाई मत सहित सत्ता नेतृत्वमा रहनुभएका केपी शर्मा ओलीको यति छिटै यस्तो दुरावस्थापूर्ण हिसाबले अवसान हुने जुन सङ्घारमा हामी नेपालको राजनीति अहिले उभिएको छ यसमा चाहिँ दोष पक्ष कता देख्नुहुन्छ जसरी प्रचण्डजीहरूको अस्थिरता जुन झल्किरहेको छ नेपाली राजनीतिमा उहाँहरूको दोषको पल्ला भारी छ या प्रधानमन्त्री स्वयं जसरी उहाँलाई आरोप लगाइन्छ कि उहाँमा अहङ्कार बढ्यो स्वेच्छारिता बढ्यो उहाँलाई एकमना हिसाबले उहाँ अगाडि बढ्ने मनसायले सिर्जना गरेको परिस्थिति हो के भन्नुहुन्छ तपाईँ चाहिँ यस्तो बेलामा नेपाली जनताले भरोसा गरेर यत्रो बहुमत दिएर पठाएको उनीहरूले वास्तवमा चाहिँ दुरुपयोग गरे यो व्यक्तिगत पद प्रतिष्ठा शक्ति सत्ता यही लुछाचुडी हो त्यसको परिणाम चाहिँ नेपाल राष्ट्रले भोग्नु बोगन। पर्यो अहिले भारत यो पछिल्लो घटनाक्रममा र खास गरी केपी शर्मा ओलीको सरकारलाई दखल दिनका लागि यो सरकारलाई हटाउनका लागि भारतको संस्थापनको भूमिका ज्यादा छ भनेर चर्चा छ प्रधानमन्त्री ओलीले आफ्नो अभिव्यक्तिमा त्यो स्पष्ट गर्नुभएको छ र त्यही कारणले यो तरङ्ग पैदा भएको छ र त्यसकै यो आयतन अहिले बढिरहेको मान्न सकिन्छ तपाईँलाई लाग्छ कि नेपालको अहिलेको जुन परिस्थिति सिर्जना भएको छ यो आन्तरिक कारणले भन्दा बाह्य कारणले बढी यसमा प्रभाव पारेको छ देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको पक्षमा केही काम गर्दाखेरि अब छिमेकीलाई चचित्त दुखी नै राखेको छ उसले हरेक प्रकारको चाहिँ अब अब वार्तासम्म पनि गर्नु दिएको छैन तर अहिले यो सरकार विघटन हुनुमा चाहिँ नि भारतलाई देखाएर आफ्नो पार्टीभित्रको व्यवस्थापन मिलाउन नसक्नु पार्टीभित्र तीव्र गुटबन्दी त सबै नेपाली जनताले देखाएका छन् नि अहिले सरकार सरकारभित्र जुन चाहिँ अब यो सरकारलाई विघटन गराउने भन्ने कुरा स्वयं नेकपाभित्रको अन्तर्विरोध हो किनभने एउटा बैठक बालुवा टार बसिरहेछ अर्को बैठक खुमल टारमा अर्को बैठक पार्टीमा अर्को बैठक कोटेश्वर त्यसो हुनाले यो चाहिँ नेकपा भित्रकै तपाईँको चाहिँ आपसी चाहिँ द्वन्द्व आपसी लडाइँ पद प्रतिष्ठा शक्तिको चाहिँ खिचतानी हो त्यस ते, कारणले अहिले हुन त भारतले अब चाला बेग्लै कुरा अहिले चाहिँ भारतलाई देखाएर अब यो चाहिँ यसरी उम् गर्न सकिन्न त्यो नेपाली जनतालाई त्यो ढाँट्ने कुरा भयो यो अब अध्यादेश ल्याएर दल फुटाउने अध्यादेश जुन यसअगाडि आएको थियो फेरि पनि त्यही अध्यादेश मार्फत देशलाई अगाडि बढाउनलाई आफ्नो अनुकूलतामा अगाडि बढाउनलाई चाहिँ प्रधानमन्त्रीले अब यो संसदको अहिलेको अधिवेशन चालु अधिवेशन अन्त्य गरेको बुझ्न सकिन्छ के बुझ्ने त अब नेता नेपाली ने जनताले यति बेला अब संसद चाहिँ बन्द गरे गरेपछि त अब गर्ने काम कारवाही त सरकारले त्यही अध्यादेशको मार्फतबाटै हो नि सजिलो त त्यही काम हुन्छ नि सरकारले आफूले गर्नुपर्ने कुरा संसद बसेका छैन भनेर अध्यादेशबाट चाहिँ नि आफूले गर्न चाहेको कुरा गर्न सक्छन् केही के त्यहीतिरको सङ्केत लाग्छ कि यो नेपालको राजनीति ने हो यो चल्दै गर्छ कहिले चाहिँ पाँच वर्ष पुरा कार्यकाल थियो र यो स्वाभाविकै हो भन्ने लाग्छ के भन्नुहुन्छ नेकपाको सरकार त्यत्रो चाहिँ बहुमत भएको सरकार अब यसले मुलुकलाई चाहिँ नि राम्रोतिर लैजाला भन्दाखेरि यसको पनि चाहिँ नि अब राम्रो चाहिँ स्थिति देखिएन त्यस कारणले नेपाली जनताले पहिल्यैदेखि भन्दै आएको चाहिँ जुन जोगी आए पनि कान चिरेको भन्ने जो नेपाली उखान छ अहिले पनि अब यति यति चाहिँ नेपाली जनताले यत्रो भरोसा गरेर यति ठुलो मत दिएर पठाएको सरकारले यस्तो चाहिँ पार्टीभित्रै जुन खालको चाहिँ अब गतिविधि देखियो अब एक त यो संसदीय प्रणालीभित्र अब राष्ट्र र जनताको चिन्ता गर्ने भन्दा पनि अब व्यक्तिका महत्वाकाङ्क्षा गुटको स्वार्थ पुरा गर्ने प्रणाली हो संसदीय प्रणाली अब त्यही पनि अब अहिले चाहिँ छिटै यति छिटै यो चाहिँ बाहिर नान्ने हो अब यति चाँडै यस्तो हुने चाहिँ नेपाली जनताले अन्दाज गरेका थिएनन् अब प्रधानमन्त्रीले सङ्कटकाल लगाएर चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ अगाडि जाने राष्ट्रपतिलाई सक्रिय बनाउने विभिन्न खालका अहिले चर्चाहरू भएका छन् र फेरि दल विभाजन गरेर अर्को दलसँग मिलेर बहुमत बनाएर फेरि सरकारको नेतृत्व अगाडि निरन्तर दिने अथवा प्रधानमन्त्रीमाथि जुन अविविश्वास पैदा भएको छ चा उहाँले चाहिँ संसदमा आफ्नो बहुमत स्थापित गरेर अगाडि बढ्ने यी धेरै खालका कोर्सहरू अगाडि बढ्न सक्ने आशंका चर्चाहरू चलिरहेका छन् तपाईँलाई चाहिँ अब देशको राजनीति कसरी अगाडि बढ्ला जस्तो लागेको छ यति बेला यो चाहिँ अहिलेको सत्ता पक्षले नि अब कुनै बेला टुटफुटको चाहिँ अब तितो अनुभव गरेका छ प्रतिपक्षले पनि चाहिँ फुटेर के चाहिँ कस्तो रहेछ त्यो अनुभव गरेका छन् त्यसो हुनाले पार्टीभित्र देखिएका कमी कमजोरीलाई चाहिँ हटाएर फेरि पनि चौहत्तर सालमा नेपाली जनताले जो आस्था भरोसा गरेर अब उनीहरूलाई जिम्मेवारी दिएका छन् फेरि पनि समय लिएर जानुपर्छ बेग्लै बेग्लै तपाईँ चाहिँ सङ्कटकाल लागु गर्ने अनि तपाईँ चाहिने अब निर्वाचनमा जाने त व्यवस्था त संविधानमा छैन अब फेरि पनि त तपाईँ चाहिँ टुटफुट भएर अब चाहिँ कसैले पनि अब यो टुटफुट भएर गुटबन्दीको राजनीति गरेर रा। नेपाली जनताबाट समर्थन पाउन चाहिँ मुस्किल छ चा। त्यसो हुनाले यत्रो सङ्कटको बेलामा अब आफ्नो स्वार्थ आफ्नो महत्वाकाङ्क्षा आफ्नो पद प्रतिष्ठालाई नै अगाडि सारेर अरू चाहिँ राष्ट्र जहाँसुकै जाओस् देश जहाँसुकै जाओस् भन्ने जुन प्रवृत्तिलाई छोडेर राष्ट्र र रा, जनताको चाहिँ स्वार्थलाई केन्द्रमा राखेर फेरि पनि गल्ती कमजोरी कस कसको हो के हो त्यसलाई चाहिँ सचाएर चाहिँ जानुको विकल्प छैन जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी नेपाली राजनीतिका एकजना पाका नेता दर्शक आज शुक्रबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका अर्का अध्यक्ष प्रचण्ड बीच वार्ता भइरहेको छ अहिले पनि त्यहाँ पार्टीको विवादलाई मिलाउने विषयमा नेताहरूबीच उच्चस्तरीय छलफलहरू चलिरहेका छन् गुटका भेलाहरू पनि चलिरहेका छन् र अहिलेको सङ्कट समाधानको उपाय खोज्ने बारेमा त्यहाँ अहिले विहङ्गम प्रयास जारी नै छ माओवादी केन्द्र र एमाले बिचमा दुई हजार पचहत्तर साल जेठ दुई गते एउटा सहमति भएको थियो त्यो सहमतिको सहमति थियो पाँचवटा बुधामा त्यो पाँच बुधामध्ये चौथो बुधामा चाहिँ दुई अध्यक्ष प्रचण्ड र केपी शर्मा ओली बिचमा आलो पालो सत्ता नेतृत्व गर्ने एउटा सहमति बनेको थियो प्रचण्डले आधा कार्यकाल र केपी शर्मा ओलीले आधा कार्यकाल सरकार चलाउने जुन सहमति बनेको थियो पछि त्यो सहमति कार्यान्वयन भएन प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड प्रचण्डबीच एउटा सहमति बन्यो र कार्यकारी प्रमुखको भूमिकामा पार्टीमा प्रचण्डको भूमिकालाई बढाउने र सरकारको भूमिकामा प्रधानमन्त्री मुख्यत केन्द्रित रहने सहमति बनेको थियो र प्रचण्डले पाँच वर्षकै लागि तपाईँ चलाउनुहोस् पार्टी भनेर त्यो एउटा समझदारी पूर्ण अनुमति प्रधानमन्त्रीलाई प्रदान, प्रदान गरेका थिए तर परिस्थिति अहिले राजीनामा माग्नेसम्मको परिस्थिति सिर्जना भएपछि पार्टीमा विवाद छत्ताछुल्ल भइसकेपछि सरकारप्रतिको असन्तुष्टि बढेपछि पार्टी नेतृत्व बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नेसम्मको स्थिति आइसकेपछि फेरि दुई हजार पचहत्तर साल जेठ दुई गते सहमति भएको त्यो आलो पालो पद्धतिमा प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजको बैठकमा त्यो पा आलो पालो सहमतिमा जाउँ भनेर रा प्रस्ताव राखेको कुराहरू खबरहरू आइरहेका छन् र त्यसमा प्रधानमन्त्रीको ठोस निर्णय यति बेला आइसकेको छैन के त्यो आलो पालो पद्धतिअनुसार पार्टीको अहिलेको विवाद र यो सत्ता सङ्घर्ष सुल्झिएर नयाँ कोर्स विकास होला यति बेलाको यो चासोको विषय छ चा। प्रधानमन्त्रीमा प्रचण्ड हुने सम्भावना के अब त्यो पर्दा त्यो ढोक्का खोलिएको हो त यो प्रश्नको उत्तर कुर्नका लागि अझै एक दुई दिन प्रतीक्षा गर्नुपर्ला अब अर्को प्रसङ्ग प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको एउटा अभिव्यक्ति आज निकै चर्चामा छ शेरबहादुर देउवाले आफूहरू युवा अवस्थामा हुँदा नेविसङ्गमा हुँदा अहिलेका युवाहरू जस्तो अल्छी नरहेको र एकदमै जुझारू रहेको कुरा नयाँ पुस्तालाई आज स्मरण गराएका छन् मञ्चमा बोलेर तिन पटकसम्म म प्रधानमन्त्री भएँ भन्ने अभिव्यक्ति थियो फेरि सच्याएर होइन म चार चारपटकसम्म अभिव्यक्ति प्रधानमन्त्री भएँ के तिमीहरू चार पटक प्रधानमन्त्री हुने ल्याकत राख्छौ शेरबहादुर देउवाले विद्यार्थी नेता नेविसङ्घका नेताहरू विद्यार्थीहरूलाई यो प्रश्न सोधेका छन् झर्किएर र पार्टीको त्यो कार्यक्रममा विद्यार्थीले आयोजना गरेको त्यो कार्यक्रममा सामाजिक दूरीको पालना नगरिएको बारेमा पनि शेरबहादुर देउवाको झोक त्यहाँ देखिन्थ्यो नेविसन जताततै हारेको र हारको स्थितिले पार्टीलाई कमजोर बनाएको पनि देउवाको आक्रोशपूर्ण अभिव्यक्ति थियो यस हेरौँ <laughs> <कुण से> <laughs> त्यस कारण यो चाहिँ अहिले खतरा रोग आएको छ यो यसमा चाहिँ चिच्चिएर सोेर के भन्नुभएको छैन सोसियल डिस्टेन्सिङ गर्नुहोस् यो यस्तो टाँसिएर बस्ने अनि पहिला क्षमा दिइहाल्नु वास्तव पहिला कार्यक्रम नगरी हुन्छ ठुल्ठाउँ गरी हुन्छ सानो गरी हुन्छ अहिले बेला कसैले सबै कार्यक्रम गर्न छोडिसकेका छन् हामीले मात्रै गर्नुपर्ने व्रत भोग्नुपर्ने भाषा गरी धन्यवाद विद्यार्थीलाई भोगेर भाग न गरिहाल्नुपर्ने व्रत जान्ने भइहाल्नु अहिले कुरा के अरे सबै कुरा हुन्छ विश्वको पूर्णता हुन्छ सबै तल तल पूर्णता हुन्छ सबै कुरा पूर्णता हुन्छ नेपाल विद्या अब नेपाली काङ्ग्रेसको एडिमिसन त अगाडि भइरहेको हुन्छ त्यस कारण दुई चार कुरा हुँदै गर्छ त्यो हाम्रो उयसमा केही समस्या आउँछ बाहिरबाट यहाँ कहाँ भन्दै जाने विद्यार्थी अब मिले आफ्नो समस्या हुँदैन नि आफ्नो झगडा गराइरहेका रहेछन् बन्ने विश्वको विद्या सभापति हो तिनपल्ट प्राइम मिनिस्टर भइसक्यो म चारपल्ट भइसक्यो तपाईँहरूको कोही हुन्छ हुन्छ बुरी यस्तै हिसाबले लाज पनि छैन यहाँ त्यस कारण चाहिँ होइन राम्रोसँग गर्नुहोस् निमिसनमा बोली बोलाउनुहोस् गाउँ ठाउँ सबै ठाउँमा स्कुल कलेजमा जित्नुहोस् जहाँ पनि हारे हारे लाज पनि छैन हामी सबै ठाउँमा जित्छौँ डिमिसन कहाँ छ आज गाउँमा छ स्कुलमा छ अनि गाउँमा कहीँ पनि विद्यार्थी थियो गाउँ स्कुलमा जबसम्म निमिसन हुँदैन तबसम्म कहिले पार्टी बलियो हुँदैन त्यही निबिसिङ पार्टीमा नि कहाँ छ मेमिसन कतिपल्ट मैले पहिलो सभापति पहिलो ए भए गाउँमा बनाऊ गाउँमा स्कुलमा निम्बु बनाऊ बनाउँदै बनाउँदै अनि अनि त्यहाँबाट हारे हारेपछि सबैसँग कम्ती कहाँबाट कम्ती जित्यो यहाँ कसरी जिते कम्युनिस्टहरू गाउँमा गाउँ गाउँमा बनाएँ नेटुना भाषण गरेको गाउँमा जाऊ गाउँमा गाउँमा बनाऊ गाउँको स्कुलमा बनाऊ ने अनि झगडा गर्दा केही नगर्ने यहाँ मस्ती परा गर्ने नेपाल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आजको भाषण अंश अब कोरोना अपडेटलाई राखौँ आज शुक्रबार नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी सात सय चालिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ यो आँकडा अघि पछिका दिनको भन्दा बढी छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या नेपालमा पन्ध्र हजार दुई सय उन्साठी पुगेको छ कोरोना भाइरस सङ्क्रमण निको भएर डिस्चार्ज हुनेको कुल सङ्ख्या छ हजार एक सय त्रिचालिस पुगेको छ आजको दिनसम्म कोरोना सङ्क्रमणका कारण काठमाडौँको बानेश्वरका एक वृद्धको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पन्चासी वर्षका पुरुषको काठमाडौँको एक निजी अस्पतालमा उपचार चल्दै थियो उपचारकै क्रममा उनको मृत्यु भएको हो उच्च रक्त रक्तचाप र रक्त पार्किन्सनको बिरामी थिए उनी उनको अस्पतालको आइसोलेसनमा राखेर रा, उपचार चलिरहेको थियो योसँगै नेपालमा कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या बत्तीस पुगेको छ काठमाडौँमा कोरोनाको सङ्क्रमण नभेटिँदा सबै प्रकारको सावधानी लकडाउन सामाजिक दूरी मास्कको प्रयोग सबै राम्रै भएको थियो तर अहिले सङ्क्रमण निकै बढेको छ काठमाडौँमा तर सावधानीका सबै उपाय यति बेला कमजोर देखिएको छ र स्वास्थ्य मन्त्रालयले आग्रह अनुरोध गरिरहेको छ कि सामाजिक दूरी मास्कको प्रयोग अति आवश्यकमा मात्रै घरबाट बाहिर निस्कने नियमित हात धुने र कोरोनासँग बच्नका लागि अब काठमाडौँमा अझ बढी सतर्कता आवश्यक रहेको विज्ञ चिकित्सकहरूको र स्वास्थ्य मन्त्रालयको पनि निचोड छ काठमाडौँमा बढीभन्दा बढी सावधानी अपनाउन आग्रह छ दसैँ आजको लागि पावर न्युजको निर्धारित समय सकिएको छ अर्को श्रृङ्खलामा गरी बिदा नमस्कार. कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज ट्वेन्टी फोर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला